नेपालको यो होटलबाट चाहिँ अब निस्किनु लाग्यो केटाहरू सबै रेडी भइसक्यो केटाहरू सबैजना रेडी भइसक्यो ल हामी लाग्छौँ ल यहाँबाट अब ल ल हामी चाहिँ नेपालगञ्जमा अहिले अब यहाँ हाम्रो गाडी आउँछ यही बिहान टिकट काटेर राखेको नेपाल चाहिँ पहिला म आउँदाखेरि कस्तो थियो अहिले चाहिँ बाटो यस्तो बनाएर दामी बनाएको थियो आफ्टर लङ टाइम है बसमा सफर गर्दैछौँ हामी यहाँ नेपालगञ्जबाट कहाँ हेर्दै हामी जाने रुकुम हामी नेपालगञ्जबाट रिम्ना रुकुम जाने क्रममा छौँ आजको हाम्रो सफर पुरा गाडीमा हुनेछ धेरै थोरै हो यार 10 घन्टा यार जम्मा गाडीमा मात्र जम्मा 10 घन्टा आज यता हाम्रो विशु दाइ भुडी फुलाएर बस्नु भएको छ कौवा बिरयानी खाएर हेलो गाइज हामी बस पार्कमा छौँ है कोलपुर बस पार्कमा अब हामी टोइलेट पनि जान्छौँ साथसाथै ड्रेसिङको लागि हस्पिटल पनि जाँदैछौँ मेरो हातमा थोरै बाघले थोरै कोतारेको भएर हिजो बाटोमा बाघले हल्का कोतार्दै र कता हो नि यता मेडिकल त मैले यता दिएँ हुन्छ बिस खै म 20 रुपियाँले लिएर जान्छु कति हो त भाडा त्यो पोखरादेखिबाट रिम्ना जानको लागि कष्ट है यति कष्ट हेलो गरिदिनु नि दाइ हेलो भन्नु न खोइ त हात हल्ला है त अनि कोही फेरि मस्त छ है कोही फेरि स्पेसल अरे कोही फेरि स्पेसल अरे मैदामाथि 1500 तिरे अरे भाडा गोपदाई चाहिँ बल्ल ठ्याक्क रिम्ना आइपुग्यो अब साथी आउँछु भन्थ्यो यहाँ कतातिर छ साथी कतातिर छ अरे अब होइन तेलाबडी बनाइछन् बाटो त डेन्जर के जङ्गली मान्छे जङ्गली मान्छे
हामी चाहिँ गाडी फसेर कसरी कसरी गाडी केटाहरू सबै प्यान्ट केटाहरू सबै प्यान्ट खुलेर यहाँ पुरा उस गरिरहेको छ होइन खतरा काम गरिरहेको छ केटाहरूले ल हाम्रो भाइले चाहिँ यहाँ पुरा होइन गाडी निकाल्नलाई पुरै हिरो खनिरहेको छ त्यहाँ अब चाहिँ निस्किरहेको छ है निस्किरहेको छ गए निस्क्यो है निस्क्यो हाम्रो गाडी निस्क्यो हामी चाहिँ यहाँ राडीमा झऱ्यो अनि अब हिँडेर यो खोला तरेर अनि अर्को गाडी चेन्ज गर्नुपर्छ खोलामा चाहिँ बाढी आएको रहेछ धमिलो खोला छ हाम्रो केटाहरू कता गएर हाम्रो केटाहरू आउँदैछ अब तिम्रो गर्लफ्रेन्ड छ तिम्रो तिम्रो गर्लफ्रेन्ड छ कि छैन भन त छ तिम्रो गर्लफ्रेन्डको नाम के हो नि बिहा हो हामी चाहिँ अब यहाँ राडीबाट अब यो के अरे गाडी चढ्नु पाउँदै जाँदैछ मेरो तपाईँहरूप्रति समर्पण छ मेरो पनि समर्पण छ जिप चढ्नको लागि त्यत्रो हिँड्नुपर्ने छ उहाँ देखिरहेको जिप त्यहाँबाट जिप चढेर हिँड्नुपर्छ यो चाहिँ हाम्रो राडीको झुलुङ्गे पुल यही पुल क्रस गरेर चाहिँ अब हामी जिप चढ्न जान्छौँ जिप फेरि चाहिँ निकै टाढा छ फेरि उहाँ लोकेछ जिप चाहिँ यस्तो चिसो पानी चाहिँ यहाँ चाहिँ होइन हाम्रो भाइले मुख धुने इच्छा गरे यहाँको पानीले हाम्रो केटाहरू त्यहाँ आउँदैछ आकाश पनि यस्तो दामी देखिरहेको छ यहाँबाट यता डाँडा जिप लाग्ने ठाउँ आइदियो बल्ल यहाँ साँच्चै गाह्रो भयो यस्तै जिपमा जाने हो हाम्रो विश्व सर चाहिँ अब यहाँ ट्याक्क गाडीमा आफ्नो सिट रिजर्भ गरेर बसिसक्नु भयो होइन ह्यान्डसम भएर बस्नु भएको छ गाडी यस्तो प्याक भइसक्यो माथि सामान पनि यस्तो प्याक भइसक्यो तै पनि अझै माथि हुटमा नि मान्छे अझै थप्ने विचारले बसिरहेको छ बुबीजी हामीलाई कस्तो लागिरहेको छ रमाइलो भइरहेको छ फिलिङ आकाश मकास अब यहाँबाट सेफ पुग्छौँ त के कति घन्टामा पुग्छ के अरे कति दिनमा पुग्छ हामी 3 दिनमा पुग्छ 3 दिन हजुर 4 दिन अब त्यहाँ कुनै पनि ठाउँ गएपछि पनि गाडी चढ्नु मिल्दैन हिँड्ने हो कति दिन हिँड्नुपर्छ कुनैबाट लाग्छ 2-2.5 दिन लाग्छ त पर जाँदा 2-2.5 दिन लाग्छ है लाग्छ होला बल्ल बल्ल राम्रो सिट पायो
ठुलो छ यस्तो आम्मामा। धेरै ठुलो ठुलो आइपुग्छ नि। हामी चाहिँ ठ्याक्क स्टपमा आयो। अब यहाँबाट हिँड्नुपर्छ। छिटो आऊ एकटा। अब यहाँ चाहिँ यो झुलुङ्गे पुल तरेर जानुपर्छ अब। अब हामी यहाँ जाजरकोट उतापट्टि जाजरकोट अब यता फेरि रुकुम हो। जाजरकोट रुकुम जाजरकोट रुकुम ल चलो। खै स्टार्टै भएन त। हाम्रो गाडीको यात्रा कस्तो भयो साथी हो? अनि हाम्रो ह्यान्डसम भाइको भन्नुहोस्। हाम्रो ह्यान्डसम भाइको 2 शब्द राख्नु। फेरि अर्को झुलुङ्गे पुल तरेर अब अर्को गाडी चेन्ज फेरि। अब दुईवटा भाइहरू गइरहेको छ हाम्रो। दुईवटा भाइ अगाडि, दुईवटा दोस्तहरू पछाडि, म बिचमा। यो भेरी नदी। यो कुन ठाउँ रे? अब हामी चाहिँ तल्लो बजारबाट अब माथि गाडी पाएन, हिँडेर जान लाग्यो हामी। अब हिँड्दै हिँड्दै गइन्छ होइन, कहाँसम्म पुग्छ। अब गाडी झरेर हिँडेको चाहिँ लगभग 1 घन्टा हुन्छ। केटाहरू अगाडि छ, पछि छ हामी चाहिँ। रमाइलो छ, यतापट्टि पुरै पहाड छ।
यता यतापट्टि पुरै पहाड हो यता नि पहाड यहाँ चाहिँ अनि नदी बगिरहेछ ठुलो खोला छ यहाँ नदी बगिरहेछ आधा घन्टा पुग्छ आधा घन्टा लाग्छ गयो हेलिकप्टरले केही दिँदैन पिची चले कस्तो रे है कस्तो के भयो अब्बाङ भएदेखि सानो चल्दैन त होइन फेरि उहाँले होइन 2-4 प्याक हाने फेरि खतरा नाच्छ घोडाएन यो हिँड्दा पुरा हालत खराब भइसक्यो यहाँ खतरा अब पानीहरू त नआउनु मलाई भाइ कसले भन् त बस्यो अमल पानी खानु होइन अमल अङ्कल लाउन पानी क्याच हेलो गुड मर्निङ नमस्ते सबैलाई शुभ बिहानी आजको हाम्रो यात्रा के अरे अब हामी यहाँ त्रिवेणीदेखिबाट अबको हाम्रो यात्रा उदय हो कि के अरे के सुलुगढसम्म हुनेछ सुलुगढमा खाना खाएर फेरि ट्रेकिङ गरे यो हाम्रो भगवान होइन हाम्रो यो भगवान होइन अनि हामीसँगै 2जना बाजेहरू हुनुहुन्छ बाजे हात हल्लाउनु यसरी हो ओ बाजे ल यो चाहिँ मर्स्याङ्दी हो मैले त जान्छ भन्दा मैले त जान्छ भन्नु ठान्दा क्या मलाई देऊ न एउटा सुन्दरी उसले माथि देखेको मन्दिर चाहिँ त्रिपुरा सुन्दरी मन्दिर हो अरे होइन यहाँ माथि हिँड्नलाई यत्रो पुल छ यार हेलो गाइज हाम्रो ठुलो एक्सिडेन्टबाट बल्ल हामी मुक्त भएका छौँ जे होस् खासै बाहिरी चोटहरू लाग्न सकेनन् हाम्रो बाइक चालक चाहिँ उहाँ हुनुहुन्छ अनि बाइक चाहिँ यो निलो टेपले बानेको ठिकै छ मान्छेलाई जे होस् मान्छेलाई केही भएन तर हाम्रो ड्रोन उडाउँदाखेरि हेर्ने के अरे आइप्याड चाहिँ पुरा स्क्रैच भएको छ स्क्रैच भन्दा पनि पुरै फुटेको छ अब एकचोटि हस्पिटल गएर के हुन्छ एकचाल देखाम अनि रिपोर्ट के आउँछ अनि त्यो अनुसार
हजुर लाइसेन्स छ कि छैन दाइ? छैन होला ल ठिक छ। ओ फाइनल्ली गाइज हामी के दुनाई होइन दुनाई आइपुग्यौँ। अबको हाम्रो यात्रा भनेको पुरा हिँडेर हुन्छ। अब चाहिँ हामी यहाँ दुनाईमा खाना खान लाग्यो। खाना पसिदिनुहुन्छ, खाना खानालाई रेडी हुनुहुन्छ हाम्रो प्रिय दाजुहरू। अबको यो हाम्रो खाना पछिको यात्रा भनेको हामी हस्पिटल जानेछौँ। हस्पिटलमा हाम्रो अमित दाईको खुट्टा एक्सरे गर्नेछौँ र अनि त्यसबाट रिपोर्ट के आउँछ रिपोर्ट अनुसार अनि हामी से फोक्सुन्डो तालतर्फ लाग्नेछौँ। यो पुल छ दामी छ यहाँनिर, काठको पुल। यो पानी चाहिँ यहाँको पानी चाहिँ सेफोक्सुन्डोबाट आएको पानी थियो। यो पानी चाहिँ सेफोक्सुन्डोबाट आएको पानी चाहिँ दामी भ्यू आउँछ यहाँबाट। हाम्रो यहाँ गोपी सरले पुल दिनु भएको छ। हामी जाने चाहिँ यता हो। ट्रेल छ हाम्रो, तल चाहिँ नदी छ। यहाँनिर यस्तो टोप्चाबाट ढुङ्गा काटेर मान्छे मात्रै छैन भने ढुङ्गा बनाएर बनाएको छ। यहाँबाट यस्तरी हेऱ्यो भने सिधै तल यस्तो यस्तो चराचुरुङ्गी वन्यजन्तुहरू पाइने रहेछ यहाँको राष्ट्रिय निकुञ्जमा। केटाहरू यहाँ के गर्नु लाग्यो? यहाँ टिकट काट्नुपर्छ। यहाँ टिकट काट्नुपर्ने रहेछ राष्ट्रिय निकुञ्जमा छिर्नलाई। 100 रुपियाँ एकजना। 100 रुपियाँ? 100 रुपियाँ लाग्ने रहेछ यहाँबाट। काटेर आउनु हामी जाँदा कस्तो नाम त थाहा होला पक्का होइन? चाहिँ यहाँबाट जान्छौँ। अहिले राष्ट्रिय निकुञ्जको यो सधैँ छ यहाँबाट अझै हिँड्दै। ओ माथि देखेको बाटो हजुरहरूले देख्नु भएको छैन। त्यो बाटो माथि हुँदै चढ्ने हो। यो पानीको छेउछेउ लाएर जानुपर्ने रहेछ क्या यहाँबाट। अब 2 घन्टा 3 घन्टामा पुग्छ अरे कागेनी भनेको छ। अब आज यहाँ 4 बजिसक्यो हाम्रो। 7 बजेसम्म हामी त्यहाँ पुग्ने गरेर जाने भनेर हिँडेको हो। आज कागेनी गरेर बस्नेछौँ अनि भोलि सेफोक्सुन्डोसम्म ट्रेक हुनेछ हाम्रो। हामी चाहिँ यहाँ कागनीमा होटेलमा आएर बसेको 2 जना भाइहरू चाहिँ यहाँ आएर बाहुबली फिल्म हेरेर बसिरहेछ। काम नपाएर अब घुम्न आएका मान्छेहरू यसरी फिल्म हेरेर बसिरहेछ। कागनीको रुम चाहिँ यस्तै हो। 600 रुपियाँ भन्दो रहेछ रुमलाई। 2टा बेड हुने रहेछ। यस्तो परेको बेड 2टा बेड हुन्छ। एउटा रुमको 600। अब हामी खान्छौँ अनि सुत्छौँ अनि भोलि बिहानै हामी 5 बजे उठेर चाहिँ हिँड्छौँ यहाँबाट। यहाँ चाहिँ यस्तो खोला तर्नी त खोला वारी यही एउटा खोलालाई घरि वारी घरि पारी होइन वार पार गर्दै निगाउनु पर्ने चाहिँ खोला। अब आजको डेस्टिनेसन भनेको चाहिँ हाम्रो सेफोक्सुन्डोसम्मको हो। हेरौँ कहाँसम्म सकिन्छ हिँड्नलाई। 10 देखि 12 घन्टा लाग्छ अरे यहाँबाट।
अब त्यति हिँड्न सकिन्छ कि सकिँदैन हामी हो हिँड्न सकोस् सबैजना बिस्तारै बिस्तारै गरेर त्यही नै हो उकालो छ हाम्रो गोपीजी थाक्नु भयो सही छ घरि चाहिँ बिस्तारै भ्यू हेर्दै जाउँ हतार गर्नु पर्दैन तल हेर्नुहोस् भ्यू यस्तो दामी छ यस्तो कहीँ देख्न पाइन्छ त ल हेर्नुहोस् यस्तो भ्यू छ हामी यहाँबाट हिँडेको अगाडिबाट गदाहरू आइरहेछ गदाले बाटो छोडेको छैन मलाई लात्ताले हाल्नु भन्ने डर छ अहिले मजाले बिहान बेला घाँस खाइरहेछ मोराहरूले बाटो निक्लिने अप्ठ्यारो छ हामी हिँडेको चाहिँ लगभग 1.5 घन्टा भयो 1.5 घन्टामा हामी बल्ल बल्ल यहाँ आइपुग्यो ठाउँमा 2 घन्टा भयो हामी हिँड्नु लाग्यो एकदम थाकिरहेको छ मौसम पनि चिसो छ यहाँ माथि चाहिँ होमस्टेहरू छ पुक्सुन्डो सामुदायिक होमस्टे भन्ने रिग्मो डोल्पा पुक्सुन्डो गाउँपालिका यहाँहरूमा हार्दिक स्वागत गर्दछ उकालो छ सिधै गाह्रो छ हामी चाहिँ लगभग 2.5 घन्टाको बाटो हिँडेर यहाँ छेप्का भन्ने ठाउँ आइपुग्यो होइन अब यतातिर होटलहरू छ होला त्यहाँ बसेर अब हल्का ब्रेकफास्ट गर्छु अनि आधी घन्टा 1 घन्टा जति रेस्ट गरेर अनि फेरि अगाडि बढ्छ हामी अब के छ अब हामी पनि जान्छ बिस्तारै बाटो एकदम चिप्लो पानी पनि हल्का सिमसिम पानी परिरहेछ अनि त्यही भएर बाटो पनि यस्तो चिप्लो छ अलिकति ध्यान दिएर हिँड्नुपर्छ हामी चाहिँ यहाँ सिराक टी हाउसमा आएर पानीले पुरै भिजेको भएर अब यहाँ चाहिँ चिया खाएर अनि म फेरि हिँड्छ यहाँ आमाले चिया बनाउँदै हुन्छ हाम्रो ह्यान्डसम हाम्रो जापानिज दाजु हो यहाँ चाहिँ हाम्रो यो चाहिँ जापानिज दाजु हो जापानबाट भर्खरै आउनु भएको जापानिज लाउरे हो
सम्झना होटेलबाट हामी यहाँ बिहान 7 बजे ठ्याक्कै हिँड्यौँ। अब यहाँबाट चाहिँ ट्रेल अलि अप्ठ्यारो छ अरे, उकालो अलिक बढी छ अरे। पानी हिजो चाहिँ दिनभरि पानी परेको भएर कपडाहरू पनि चिसो चिसो भयो हाम्रो। अनि बाटो पनि अलि हिलो नै छ अरे। यो पोक्सुन्डो ट्रेकमा चाहिँ उतै जिप चढेदेखि नै खोला चाहिँ यता वारीबाट पारी तर्ने, फेरि अलिक अगाडि गएर फेरि पारीबाट वारी आउने, त्यस्तो धेरै गर्नुपर्ने रहेछ। उता रुकुमतिर तपाईँको भेरी नदी वारी पारी गर्दै आउनुपर्ने। अनि यता डोल्पा छिरिसकेपछि चाहिँ यही पोक्सुन्डो खोला वारिपारी गर्दै ट्रेक गर्नुपर्ने रहेछ। त्यस खोलाको आवाजले गर्दा चाहिँ अब जति गाह्रो भयो पनि ट्रेक चाहिँ रमाइलो नै छ अहिलेसम्मलाई। थाक्न चाहिँ एकदम धेरै थाकिएको छ, तर पनि हाम्रो हिँडाइ चाहिँ जारी नै छ। पुरै हुस्सु लागिरहेछ डाँडा पनि, सेक्कै रहेछ, केही देखेको छैन। अहिले भर्खरसम्म क्लियर थियो यता, मैले एउटा दुईवटा फोटो पनि खिचेँ। अलिकति माथि आएको तल पुरै ड्याम्मै भइसकेको छ। अझै यो डाँडा सकिन लाग्यो। अब अर्को एउटा डाँडा रहेछ अरे, सबैभन्दा डिफिकल्ट डाँडा, एकदम डिफिकल्ट ट्रेक थियो सबैभन्दा। केटाहरू दुईजना केटा धेरै अगाडि पुगिसक्यो, दुईजना अगाडि छ, लास्ट नम्बर थियो। बाटो एकदम डेन्जर छ। अलिकति झुकेर यस्तो भयो भने सिधै तल हो, कहीँ अड्किन्छु भने चान्सै छैन। ल हेर्नु अब हेर्नु कस्तो छ, ल खोला बगिरहेको छ। हामी यहाँ माथि डाँडामा ल त्यहाँनिर चाहिँ यस्तो त्यो पोक्सुन्डोबाट झरेको पानी हो यो। यति ठुलो झर्ना छ कि होइन, आवाज लास्टै ठुलो आइरहेको छ। अब यहाँ गोबरमा त्यति राम्रोसँग देखेको छैन होला। अब आजको भिडियोमा भएन भने भोलि फर्किँदाखेरि भिडियोमा देखाउँछु। हाम्रो केटाहरू चाहिँ यहाँ यो झर्नाको आवाज सुनेर चाहिँ रिङबाट लगाएर हाम्रो गोपीराम सरलाई चाहिँ फोटो खिच्न मन लाग्यो अरे। ल हेर्नुहोस् झर्ना एकदम मनमोहक झर्ना छ। आउनु त ल झर्ना यहाँबाट कस्तो देखाएको पनि भ्यू राम्रो छ भ्यू। बाटो यस्तो छ कि एकदम खतरनाक छ ट्रेल। अलिकति ध्यान दिएर हिँड्नुपर्छ यहाँ चाहिँ। झर्ना यस्तो रमाइलो देखिरहेको छ होइन। यो ठाउँ छोडेर चाहिँ अगाडि बढ्नै मन लागेन मलाई चाहिँ। यो झर्ना देखेर यति रमाइलो छ। हाम्रो साथी पनि यो झर्ना है, हेर खतरा बाटो। साथी यता आउँदैछ, ओ त परबाट हो यस्तो बाटो हेर। ए बस यहीँ छ फर्किलो। साङ्गुरो बाटोमा खच्चर आएको छ यहाँ, धन्न यहाँ माथि चढ्ने ठाउँ रहेछ, नत्र अलिकति डर मात्रै हुन्थ्यो यहाँ।
छुछु हिँडेको अरे बिचरा देखाउँछ नि हेर्नुहोस् यस्तो छ बाटो उकालो ओह्रालो भन्छ नि चौतारी ठाडै छ उकालो यो उकालो कतै अलिकति सजिलो बाटो आउँछ कि भन्ने आशा छ अब मैले चाहिँ यो ट्रेकमा चाहिँ मेरो साथी सन्तोष नमला सोल्टी रुपेश सोल्टी रोहित सोल्टी विनोद सोल्टी सबैलाई चाहिँ धेरै धेरै मिस गरेको छु सबैलाई धेरै धेरै सम्झेको छु अब अर्को ट्रेक चाहिँ सँगै गर्नुपर्छ हामी सबै मिलेर ठाडै उकालो छ त्यहाँ ल्याम भोडाइदिए गरङ बिचरा अब हाम्रो साथी रोएर बसिरहेको छ घोडा आयो हामी त्यो साङ्गुरो बाटोमा घोडा आएको भएर अनि हामीलाई चाहिँ खसाल्दियो भनेर माया लाएर बिचरा बाटो हिँडेको बाटै झरे जस्तो लाग्यो मलाई त नि रनिङमा ठ्याक्कै आउने बित्तिकै त है घरमा पनि गर्छ माया सला म त झरे क्या भनेर झर्न देखाइँदैन नि त सुरुमा अनि आएर यता बस्यो होइन 3 बजी होइन त्यहाँ बसेको त्यो त तलतिर गएर जस्तो लाग्यो क्या रोइरहेको तिमीहरू किन नआएको हामी चाहिँ फाइनली आइपुगिसक्यो दाइ दाइ के हो यस्तो चिसोमा कोक हान्दिने हाम्रो यो रुन्चे ल्याउनु तिमी कहाँ अड्क्या त्यता चाहिँ किन गएको त नि के होटल जाऊ न हो दाजु त बनाउँछ तिमी टिकटक टिकटिकै हो तिमी टिकटिकै हो तिमी दाइ हाम्रो तल हो यहाँबाट तल जानु पऱ्यो त्यहाँको लागि त्यो तालको लागि खतरा छ फाइनल्ली हामी चाहिँ फोक्सुन्डो लेक फोक्सुन्डो लेकमा आइपुग्यो निलो पानी कति रमाइलो छ यही हेर्नको लागि चाहिँ हामी 7-8 दिनदेखि ट्राभल गरेर यहाँ आइपुग्यो 3 दिन चाहिँ हाम्रो ट्रेक मात्रै भयो यो चाहिँ फोक्सुन्डो लेक आधा भाग मात्रै हो आधा भाग चाहिँ यसको यो डाँडाको छ अरे त्यहाँ गयो देखिन्छ हामी चाहिँ होइन ताल आइसकेको छौँ अब यो तालबाट अलिक घुम्बा रहेछ क्यामेरा हुनु पऱ्यो नि फड्क्यो ताललाई भिडियो हो यो यहाँबाट तल जाने खोला झ्याउ लाग्यो यसलाई
अब एउटा ताल मात्र रे जो पाइते आउन सक्छ यो तालमा आधा जो पाइते आउन सक्छ त्यो तालमा कति दिन हिँड्नुपर्छ भन्दै बाटो त मुनि छ त भाइ एउटा त मुनिबाट त के भ्यू पनि हुन्छ मलाई कहाँ देखिन्छ दुईटा घुम्दै घुम्दै जान्छ होला नि त नि